विगत 7-8 वर्षदेखि त्यहाँ यो उसको समयमा छठको समयमा छठ पूजा पनि हुने गरेको रहेछ त्यसलाई पनि निरन्तरता दिनुपर्छ भन्ने खालको सुझावहरु पनि आयो र स्थानीय बासिन्दाहरुको पनि के सुझाव आयो भन्दाखेरि उहाँहरुले यो कमल पोखरीको पश्चिम साइडतिर घाट बनाउनु भएको थियो हामीले चाहिँ पश्चिम र पूर्व साइडमा दुईटा घाट राख्ने हाम्रो डिजाइन थियो ओरिजिनल तर त्यसमा उहाँहरुले के भन्नुभयो नि हैन यो चारैतिर नै घाट रहनु पर्छ भन्ने किसिमको कुराहरु पनि आयो त्यसलाई पनि हामीले रहेर घाट बनाउने हो भने हामीले माथि जुन ढुङ्गा राख्छौं त्यो ढुङ्गाहरु चाहिँ यति मोटो ढुङ्गाहरु करिब करिब झन्डै 3 देखि 4 इन्चको मोटो ढुङ्गा जुन पेटीमा अक्सर मन्दिरहरूतिर राखिन्छ त्यस्ता ढुङ्गाहरू राखेर त्यो ढुङ्गाहरूको बिचबाट चाहिँ पानी तल जाओस् र त्यसले चाहिँ एउटा उपनि के अरे एउटा त्यसलाई पानीलाई पनि चाहिँ सर्कुलेट गर्ने चाहिँ अथवा चाहिँ त्यो पानीको थप बहावलाई पनि काम गरोस् भनेर हामीले त्यही अनुसारले डिजाइन गरेका थियौँ र अहिले माथिल्लो लेयरमा चाहिँ केही सिमेन्ट लगाएर त्यसलाई त्यो ढुङ्गालाई नचल्ने किसिमले बनाइएको छ त्यो घाटको वरिपरि घाटमा र बाँकी रहेको चाहिँ जुन खाली जमिन हो त्यो खाली जमिनमा जति पनि पैदल हिँड्ने यो पेभमेन्ट हो त्यो पेभमेन्टमा पनि हामीले सिमेन्टको प्रयोग बिल्कुलै गरेका छैनौँ र त्यो मोटो ढुङ्गा भएको कारणले गर्दाखेरि त्यो ढुङ्गाहरू चाहिँ र जमिनमा कोमा चाहिँ अलिकति राम्रोसँग अर्थ र्यामिङ गरेर त्यसमाथि ढुङ्गा हाल्ने हो भने हामीले खालि त्यसको स्यान्ड डस्ट होइन के अरे उड स्टोन डस्टको माथि चाहिँ हामीले यो त्यो ढुङ्गाहरू राख्ने काम गरेका छौँ अहिले देख्न सक्नुहुन्छ त्यसमा हामीले सिमेन्टको प्रयोग चाहिँ बिल्कुलै गरेका छैनौँ अहिले यो अहिलेको विवाद चाहिँ चारैतिर ज्यादै नै यो ढलानै ढलान कङ्क्रिटको भयो कि भन्ने विवाद हो तर त्यसमा त्यति धेरै अब जुन सरकारवालाहरूले स्थानीय चाहिँ हरू ले यसमा चिन्ता जनाउनु त स्वाभाविकै हो तर त्यसमा हामी एकदमै गम्भीर छौँ र चारवटा यसको त्यो डिजाइन चाहिँ कस्तो गरिएको छ भने चारतिर चार सुरमा चार कुनामा चारवटा मण्डपहरू र बिचको एउटा पूर्वतिर बिचमा एउटा अर्को मण्डप गरिकन 5 मण्डप को डिजाइन त्यहाँ भएको छ त्यो मण्डपलाई अड्याउनको लागि चाहिँ केही स्टोनको एउटा सानो वाल चाहिँ हामीले बनाएका हौँ र त्यसमाथि बाँकी संरचना काठको बन्नेछ र यो सम्पूर्ण निर्माण कार्य सम्पन्न भएपछि एकदमै अति सुन्दर र त्यहाँ घुम्नलाई हिँड्नलाई र एउटा मनोरम चाहिँ एउटा स्थलको रूपमा हामीले विकसित गर्न खोजेका हौँ र अनि सबभन्दा ठुलो त्यहाँ सबैको चासोको विषय पनि त्यसको पानी कसरी आउँछ र पानीको व्यवस्थापन कसरी हुन्छ भन्ने चाहिँ ठुलो चासो छ र विगतमा पनि के हुँदै आइरहेको थियो भन्दाखेरि त्यहाँ यो आकाशबाट जुन पानी पर्छ त्यही पानीलाई नै एउटा च्यानलको माध्यमबाट त्यहाँ पठाइएको अवस्था छ र त्यसको आउटलेट पनि भएको अवस्था छ र आउटलेट चाहिँ तल यो पूर्व दक्षिण के अरे पश्चिम दक्षिण पश्चिमतिरको खोल्सीबाट आउटलेट हुँदै त्यहाँबाट चाहिँ तल यो कमलादी साइडतिर र यो धोबी घाट धारा साइडतिर जान्छ र त्यसको आउटलेट र इनलेटको व्यवस्था भएको हुनाले अब हामीलाई अहिले चिन्ता के छ भन्दाखेरि पानी जति हो पर्याप्त मात्रामा पानी त्यहाँ हुने हो कि होइन भन्ने खालको चिन्ता चाहिँ छ र त्यसको लागि विभिन्न विज्ञहरूलाई अहिले हामीले हायर पनि गरेका छौँ र ती विज्ञहरूले कुन किसिमले पानी हुन्छ एउटा त पानीको त्यहाँ कम नै हुनु वरिपरिका ठुल्ठुला त्यहाँको संरचनाहरू छ या इस्टाब्लिसमेन्टहरू छ त्यहाँहरूबाट ग्राउन्ड वाटरको चाहिँ एक्सट्र्याक्सन गरेको कारणले पनि पानी चाहिँ त्यहाँ कम हुन जान्छ होइन र अर्को उपाय भनेको हामीले के सोचिरहेछौँ भन्दाखेरि एउटा त हामीले ढुङ्गा नै यस्तो किसिमले राखेका छौँ त्यहाँ सिमेन्ट नभएको कारणले गर्दाखेरि ग्राउन्ड वाटर पर्कुलेसनबाट चाहिँ मजाले त्यसको चाहिँ पुग्छ भन्ने हाम्रो अनुमान हो र अर्को त्यसलाई पनि पानी पुगेन भने स्टोर्म वाटर वरिपरिको जुन चाहिँ हाम्रो आकाश पानी हो त्यो आकाश पानीलाई सङ्कलन गरेर एउटा फिल्ट्रेसनको माध्यमबाट चाहिँ त्यहाँ पठाउने भन्ने पनि सोच छ एउटा त पानीको परिमाणको कुरा भयो अर्को पानीको गुणस्तरको कुरा पनि महत्त्वपूर्ण हुनुहुन्छ पानीको गुणस्तरको लागि चाहिँ हामीले एउटा चाहिँ बिचमा एउटा फाउन्टेन राखिएको छ होइन
र त्यो फाउन्टेनले पनि केही हदसम्म चाहिँ त्यसको गुण त्यसलाई चाहिँ एरेसनको माध्यमबाट पानीको गुणस्तरलाई चाहिँ अलिक कम गर्ने चाहिँ राम्रो गर्ने हुन्छ र इनलेट र आउटलेट भएको कारणले गर्दाखेरि पानीको गुणस्तर चाहिँ यो स्ट्याग्नेन्ट नहुने स्ट्याग्नेन्ट भनेको जमेर नरहने अवस्था चाहिँ यो उसमा हुने कारणले गर्दाखेरि र पानीको चाहिँ बहाव भइरहने कारणले गर्दाखेरि पानीको गुणस्तर चाहिँ मेन्टेन हुन्छ जस्तो लाग्छ त्योभन्दा बाहेक अरू एक दुईवटा फाउन्टेनहरू अझ थपेर भए पनि त्यसको गुणस्तरता चाहिँ हामीले कायम गर्ने प्रयास गरेका छौँ र यसमा जुन अहिलेको विवादहरू आएको छ त्यो त्यति भनौँ न चिन्तित हुनुपर्ने उहाँहरूको जुन चासो हो त्यसमा धेरै ठुलो चिन्ताको विषय हो जस्तो मलाई लाग्दैन र त्यसमा केही भएछ हाम्रोबाट केही कुनै गल्ती कमजोरी केही भएको छ भने स्थानीय समुदाय हुनुहुन्छ वातावरणविद हुनुहोला या चाहिँ हाइड्रोजियोलोजिस्टहरू हुनुहोला होइन या पानीकासँग सरोकार राख्ने विभिन्न सङ्घ संस्थाहरू छ उहाँहरूसँग हामी निरन्तर हामी अन्तर्क्रियामा छौँ र उहाँहरूको कुनै सुझाव मतलब त्यो राम्रो सुझाव छ भने हामी त्यसलाई ग्रहण गर्नेछौँ र हामीले अब अलिकति ऊ पनि के भएको भने जुन निर्माण कार्य समयमा हुनुपर्ने थियो त्यो चाहिँ अलिक केही ढिलाइ भएकै हो त्यसमा हामी चाहिँ सबैले स्वीकार गर्नै पर्दछ त्यो ढिलाइ हुनु कारण पनि हामीले जुन ढुङ्गा थियो ढुङ्गाको मोटाइ र ढुङ्गाको चाहिँ लम्बाइको कारणले गर्दाखेरि त्यो ढुङ्गा पाउन र त्यो परिमाणमा ढुङ्गा पाउन चाहिँ हामीलाई अलिक गाह्रो नै भयो तैपनि अहिले चाहिँ अब ढुङ्गाहरूको आपूर्ति हुने देखिएको छ र त्यो कारणले र अनि बिचमा यो कोभिडको कारणले गर्दाखेरि पनि केही ढिलो गयो र अहिले आशा छ यो अहिलेको प्रगतिहरू हेर्दाखेरि चाहिँ एउटा समयमा नै यसलाई के अरे सम्पन्न हुनेछ भन्ने आशा गरेको छु र आगामी वैशाखमा हामी यसलाई सर्वसाधारणको लागि एउटा ओपन गर्न सक्ने स्थितिमा हुन्छौँ कि भनेर त्यही अनुसारले हामीले प्लान गरिरहेछौँ।